आज म तपाईहरुलाई यो भिडियोमा छोइला बनाएर देखाउन जादैछु। छोइला बनाउनको लागि चाहिँ हामीलाई सुरुमा चाहिन्छ मासु बोनलेस। मैले चाहिँ बफ मीट युज गरेको छु। तपाईहरुलाई चिकनहरुको मटनहरुको बनाउन मन छ भने युज गर्दा हुन्छ। अनि हामीलाई चाहिन्छ अदुवा लसुन, गोलभेडा, रातो सुकेको खुर्सानी, नुन, बेसार, मेथी, हरियो लसुन अनि तेल। खासमा छोइला चाहिँ पोलेको मासुले बनाइन्छ, तर आजकल अहिले मासु पोल्नको लागि अलि अप्ठ्यारो हुन्छ, त्यसैले आज म यो भिडियोमा बोइल गरेको मासुले छोइला बनाएर देखाउँदैछु। त्यसैले मैले यो मासुलाई चाहिँ प्रेसर कुकरमा बोइल गर्दैछु। अरू भाँडोमा बोइल गर्दा पनि हुन्छ, प्रेसर कुकरमा अलिक छिटो हुने भएकोले मैले प्रेसर कुकरमा गर्दैछु। यसरी प्रेसर कुकरमा थोरै पानी हालेर अनि सँगै नुन र बेसार पनि थोरै हालेर मासुलाई बोइल गरिदिने। यसरी मैले प्रेसर कुकरमा मासुलाई राम्ररी बोइल गरिसकेको छु। एकचोटि चेक गर्ने राम्ररी बोइल भयो कि भएन, राम्ररी पाकेको छैन भने चाहिँ फेरि एकछिन पकाउँदा हुन्छ। मासु राम्ररी पाकेन भने चाहिँ छोइला मिठो बन्दैन, चपाउने बेलामा एकदम अप्ठ्यारो खालको बन्छ। यसरी मासुलाई राम्ररी पकाइसकेपछि चाहिँ यसलाई एकछिन साइडमा राखेर रा, अब छोइलामा हाल्नको लागि रातो खुर्सानीलाई फ्राई गर्नलाई थोरै तेल तताउने। तेल राम्ररी तातिसकेपछि अब यसमा रातो सुकेको खुर्सानीलाई एकछिन फ्राई गर्ने। छोइलामा चाहिँ रातो खुर्सानीको धुलोहरू हाल्नुभन्दा चाहिँ यसरी रातो सुकेको खुर्सानीलाई फ्राई गरेर त्यसको पेस्ट बनाएर हाल्दा चाहिँ एकदमै राम्रो टेस्ट आउँछ, त्यसैले मैले यसरी हालेको छु। अनि सँगै अब अदुवा लसुनलाई पनि एकैछिन फ्राई गरिदिने। एकैछिन फ्राई गरेर अब यसलाई झिकिहाल्ने। यो रातो खुर्सानी र अदुवा लसुनहरूलाई चाहिँ धेरै बेर फ्राई गऱ्यो भने यसको टेस्ट हराउँछ, त्यसैले धेरै बेर गर्न पर्दैन। त्यही 15-20 सेकेन्ड जति मात्र गरेर झिकिहाल्ने। अब यही प्यानमा गोलभेडालाई पनि एकैछिन पकाउने। गोलभेडालाई मैले यसरी हाफ काटेर यसरी तलतिर फर्काएर यसरी पकाएको छु। एकैछिन पकाउने यसलाई पनि। छोइलामा गोलभेडाको काँचो टेस्ट नआउनको लागि चाहिँ अब यसलाई एकछिन छोपेर पकाउने। धेरै बेर पकाउन पर्दैन, 2-3 मिनट पकाएपछि यो गोलभेडाको तल अलिअलि यस्तो ब्राउन हुन्छ, त्यसपछि यसलाई झिक्दिने। अब यही प्यानमा थोरै तेल थपेर यसमा अघि हामीले बोइल गरेको मासुलाई चाहिँ एकैछिन फ्राई गर्ने। यो बोइल गरेको मासु चाहिँ एकदम राम्ररी पाकिसकेको छ, यसलाई डाइरेक्ट छोइला बनाउँदा पनि हुन्छ, तर मैले यसलाई यसरी तेलमा एकैछिन फ्राई गरेर यसको बाहिर क्रिस्पी हुने बेलासम्म फ्राई गरेर यसको छोइला बनाउँदैछु। त्यस्तो गर्दा चाहिँ छोइला झनै मिठो हुन्छ। मासुलाई चाहिँ यसरी दुवै साइडबाट यस्तो क्रिस्पी देखिने गरी यस्तो ब्राउन हुने गरी पकाउने। यसरी दुवै साइडबाट भइसकेपछि अब यसलाई झिक्ने। यसरी मासु राम्ररी फ्राई भइसकेको छ। अब यसलाई एकछिन साइडमा राखेर चिसो भएपछि सानसानो पिसमा काटेर यसको छोइला बनाउने। अब छोइलामा हाल्नको लागि अघि हामीले फ्राई गरेको रातो खुर्सानी र अदुवा लसुनलाई चाहिँ त्यसको पिसेर त्यसको पेस्ट बनाउने। मैले 500 ग्राम मासुको छोइला बनाउनको लागि चाहिँ 15 जति रातो खुर्सानी युज गरेको छु। अदुवा लसुन चाहिँ मैले पिसिसकेपछि अदुवा 1 चम्चा, लसुन 1 चम्चा जति हुने गरी हालेको छु मैले 500 ग्राम मासुको लागि। अदुवा लसुन चाहिँ धेरै थोरै भएको मिठो हुँदैन, त्यसैले यति नै हाल्नुहोला। तर पिरो चाहिँ आफ्नो टेस्ट अनुसार खुर्सानी धेरै थोरै गर्न सक्नुहुन्छ तपाईँहरूले। अदुवा लसुन र खुर्सानीको राम्रो पेस्ट भइसकेपछि चाहिँ अब यसमा अघि हामीले फ्राई गरेको, अघि हामीले पकाएको गोलभेडालाई पनि हालेर पिसिदिने। यो पेस्टलाई पिस्नको लागि अलि अप्ठ्यारो भयो भने चाहिँ यसरी नुन हालेर पिस्दा चाहिँ अलि सजिलो हुन्छ। गोलभेडाको बोक्राहरू चाहिँ राम्ररी पिसिन्छ नुन हालेर पिस्दा। यो नुन चाहिँ छोइलामा पुग्ने गरी हालेको नुन हो, हामीले नुन चाहिँ अहिलेसम्म हालेको छैनौँ छोइलाको लागि, त्यसैले मैले छोइलालाई पुग्ने नुन चाहिँ यसमै हालेर पिसेको छु। अहिले एकछिनमा हाल्नु पर्दैन छोइलामा।
यसरी राम्रो पेस्ट बनिसकेको छ यो रातो खुर्सानी अदुवा लसुन अनि गोलभेडाको अब यसलाई छैलामा हाल्नलाई रेडी भयो अब अघि फ्राई गरेको मासु पनि चिसो भइसकेको छ अब यसलाई छैला बनाउनको लागि सानसानो पिसमा काट्ने यसरी सबै मासुलाई सानसानो पिसमा काटेर अब यसलाई छैला मोल्नको लागि एउटा भाँडोमा हाल्ने अनि त्यसपछि अघि हामीले बनाएको पेस्ट हाल्ने यसको माथि अब यो छैलालाई झान्नको लागि चाहिँ थोरै तेल तताउने ठुलो चम्चाको 3 चम्चा जति अनि त्यसमा थोरै मेथी फुराउने तेलमा यसरी मेथी फुराएर मेथी कालो भइसकेपछि अब यसलाई हिटबाट झिकेर यसमा थोरै बेसार हाल्ने यसरी थोरै बेसार हालेर मिक्स गरिसकेपछि अब यो तातो तेललाई चाहिँ यो मासुको माथि हालेर अब यसलाई राम्ररी मिक्स गरिदिने छोइलालाई मिक्स गर्ने बेलामा अलिक ड्राई भयो भने चाहिँ थोरै पानी हालेर मिक्स गर्ने यसरी मसलाहरू मासुसँग राम्ररी मिक्स भइसकेपछि चाहिँ अब यसमा हरियो लसुन हालेर फेरि एकचोटि मिक्स गरिदिने नुन अघि मसला मोल्ने बेलामा मात्र हालेको थियो त्यसैले अहिले पुगेको छैन भने थोरै थप्दा पनि हुन्छ यतिखेर त्यसपछि राम्ररी मोलिसकेपछि चाहिँ यो छोइला खानको लागि रेडी हुन्छ तपाईँलाई आजको मेरो यो भिडियो कस्तो लाग्यो राम्रो लाग्यो भने मेरो यो भिडियोलाई लाइक गरिदिनुहोला अनि मेरो च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला सँगैको बेल नोटिफिकेसन बटन पनि क्लिक गरिदिनुहोला अनि जो जोले मेरो च्यानललाई सब्स्क्राइब गरिदिइसक्नु भएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद